आज एक्लै म साथसँग हिँड्दैछु कुनै गन्तव्य नभएको बाटोमा। आफ्नै खुट्टाको आवाज सुन्दैछु। म धेरै बोल्दिनँ किनकि अब आवाज पनि थाकिसक्यो। मेरो अस्तित्व छ कि छैन म आफैलाई शङ्का लाग्न थालिसक्यो। मनभित्र कथा धेरै छन् तर सुनिदिने यहाँ कोही छैन। कसैले चोट दिए नि अब हाँसिदिन्छु। आफ्नो आँखामा आँसु बगाइराख्ने म कोही होइन। म सम्झिन्छु कहिले म पनि हाँस्थेँ, सानो कुरामा खुसी हुन्थेँ। भोलिको चिन्ता आजको जस्तो भारी थिएन तर समयसँगै बिस्तारै सबै बदलिए। मान्छेहरू आफ्नो बाटो लागे, म चाहिँ उही ठाउँमा अड्केँ। म के गलत थिएँ भन्ने प्रश्नसँगै रात पर्दा म आकाश हेर्छु, तारा गन्छु, आफ्नै मनमा आफैलाई कुरा गर्दै सम्झाउँछु। सबै अँध्यारो सधैँ हुँदैन, यहाँ कसले भन्छ सधैँ हाँस्ने मान्छे कहिले रुँदैन। म जान्दैन भोलि के हुन्छ, दुःख फेरि बढ्छ कि घटिन्छ, मान्छे फेरि छुट्छ कि भेटिन्छ। तर यति चाहिँ मान्छु, आज बाँचिरहेको यो क्षण सायद भोलिको कारण हुन सक्छ। सायद आजको पीडा भोलिको कथा बन्न सक्छ। त्यसैले म अझै अगाडि बढ्दैछु, चुपचाप आफूभित्र आफैसँग लड्दैछु। अनि आफूलाई सम्झाउँदै भन्छु, दैट को यहाँ किन रुन्छ, किनकि के थाहा भोलि के हुन्छ।